एउटा सानो होमवर्क, एकतिर चाहिँ तपाईँले आफ्नो बुवामासँग के कुरा सिक्नुभयो त्यो लेख्नुहोस् होइन, लिस्ट के कुरा उहाँहरूको चाहिँ तपाईँले अहिले जे जे सिकिरहनु भएको छ त्यही गरिरहनु भएको छ जीवनमा। अनि एकतिर चाहिँ लेख्नुहोस् कि तपाईँलाई आफ्नो हुर्किँदाखेरि वरिपरिको मान्छेको समाजको बाबामाको चाहिँ के कुरा मन पर्दैन थियो त्यो लेख्नुहोस् है। यो कुरा किन लेख्नु भनिरहेको छु भन्दाखेरि, धेरैजनाको समस्या भनेको सम्बन्ध राम्रो छैन, किचकिच गऱ्यो भन्छ, एउटाले अर्कोलाई मान गर्दैन, आधार गर्दैन, यो गर्दैन, त्यो गर्दैन भनेर प्रश्नहरू आइरहेको हुन्छ। अब खोतल्दै जाँदाखेरि चाहिँ अब उहाँलाई सोध्छु कि म, जस्तै भन्छ नि किचकिच गरेको भन्छ अर्कोले, मान भनेकै टेर्दैन, मान्दैन, आधार गर्दैन, यो गर्दैन, त्यो गर्दैन भन्नुहुन्छ। ल मलाई भन्नु कि तपाईँ हुर्किँदाखेरि तपाईँको बुवा आमाले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, म सोध्छु सधैँ फर्स्ट क्वेसन के, तपाईँलाई सधैँ यो भएन त्यो भएन तैँले गरेको मिलेन तैँ भनेको यो गरेन केही जानिनस् यस्तो पनि गरिस् भनेर अरूसँग कम्पेयर गर्ने, सधैँ तपाईँको गल्ती मात्र देखाउने, तपाईँको राम्रो कुरा त्यति देख्दै नदेख्ने त्यस्तो गर्नुहुन्थ्यो भनेर सोध्नु। अनि उसलाई होइन कसरी थाहा पायो भनेर भयो, कतैबाट सिक्यो, कतैबाट त तपाईँले सिक्नु भयो कि यस्तो यस्तो गर्यो भने गर्ने रहेछ सामान्य हो भनेर। अनि त्यो लिस्टमा जानु क्या, तपाईँले बुवामाबाट के सिक्नु भएको छ, ल घर सफा भएको मनपर्छ हो, तर राम्रो पर्फेक्सन हुन्छ नि, खाना मिठो भएको मनपर्छ, सक्सेस मनपर्छ, तर कसरी तपाईँले त्यसलाई प्रस्तुत गरिरहनु भएको छ। घर सफा भएको मनपर्छ भन्यो भने अर्को मान्छेले चाहिँ घर सफा गर्न मद्दत नगरेकोमा तपाईँले किचकिच गरिरहनु भएको छ कि उसले सधैँ फोहोर गर्छ भनेर किचकिच गरिरहनु भएको छ कि, त तपाईँलाई पो मनपर्छ त्यस्तो, त्यस्तै हुनुपर्छ भन्ने त छैन नि त। अनि तपाईँले त अर्को मान्छेलाई त हेर्नु न, त तपाईँलाई के कुरा मन पर्दैन भन्नेमा जानुहोस् क्या, तपाईँले के व्यवहार गरिरहनु भएको छ भनेर। त्यो अर्को मान्छेलाई जस्तो छ ऊ त्यस्तै तपाईँले स्विकार्नुभन्दा तपाईँले उसलाई परिवर्तन गर्न खोजिरहनु भएको छ क्या, मेरो स्ट्यान्डर्ड अनुसार, मेरो क्राइटेरिया अनुसार, मैले भने जस्तो तिमी परिवर्तन हुनुपर्छ भनेर। अनि त्यसपछि झगडा हुन्छ, र तपाईँलाई नै कसैले आएर तपाईँको हुर्किँदाखेरि सानो हुँदाखेरि जहिले पनि तपाईँलाई किच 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 गर्यो, नराम्रो भन्यो तपाईँको भन्यो, तपाईँलाई त्यो मान्छे मनपर्छ, त्यो मान्छेको सङ्गत गर्न मन लाग्छ, जो मान्छेको वरिपरि तपाईँलाई बस्दाखेरि जहिले किचकिच गरेको छ, सानसानो कुरामा खोट लगाएको छ, दोष लगाएको छ, यो भएन ऊ, त अर्को मान्छेको आफ्नो इन्सिक्युरिटिजहरू तपाईँमा थुपारेको त मनपर्दैन कसैलाई, तपाईँले त्यही दोहोऱ्याइरहनु भएको छ, त्यसैले तपाईँको सम्बन्ध नराम्रो भइरहेको छ। तपाईँले राम्रो कुरामा फोकस गर्नुभन्दा नराम्रो कुरामा मात्र फोकस गरिरहनु भएको छ, यो भएन होइन मैले त उसलाई राम्रो होस् भनेर, हाम्रो सम्बन्ध राम्रो होस् भनेर, हेल्प होस् भनेर, होइन तपाईँको त आफ्नो इन्सिक्युरिटीलाई, तपाईँले यस्तै हुनुपर्छ भनेर सोचेकोलाई, तपाईँको आफ्नो रिजिड माइन्डसेटलाई, तपाईँ सम्बन्धलाई कसैलाई होच्याएर कसैलाई खिसी गरेर उसको राम्रो हुन्छ भन्ने हुँदैन, कसैले टेर्दैन, तपाईँले टेर्नुहुन्छ अरूले राम्रो यो गर त्यो गर भनेर हिच्या होच्याएको खिसी उडाएको तपाईँलाई मनपर्छ मन पर्दैन, तपाईँले टेर्नुहुन्छ टेर्नुहुन्न, त अर्को मान्छेले किन टेर्छ, किन मान्छ, मान्दैन नि त हो। यो कुरा त तपाईँहरूले गराउनु भएको छैन, यो सानो होमवर्कले तपाईँले के सिकिरहनु भएको छ थियो र तपाईँले के दोहोऱ्याइरहनु भएको छ, तपाईँ आफ्नै बाबामा त भन्नुभएको छैन, जस्तो जे बन्न चाहेको हुँदैन नि, ठ्याक्कै त्यही त बनिरहनु भएको छैन, याद गर्नु न है, कति धेरै आयो के, अनि यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो, यस्तो गर्छ उस्तो गर्छ, अर्कोलाई मान्छेलाई मात्र दोष लगाइन्छ कि उसले यस्तो गरेन, मैले भनेको मानेन, मलाई माया गर्दैन, मलाई टेर्दैन, यो गर्दैन, तपाईँले के गरिरहनु भएको छ त्यो समस्यालाई समाधान गर्नु, तपाईँले आफैले के कन्ट्रिब्युट गरिरहनु भएको छ, त्यो एकचोटि हेर्नु न है, ल हो त्यस्तो कुरा सिक्नुभयो तर कहिले चेन्ज हुनु त तपाईँ, त्यही एउटै जेनेरेसन वा बुवामाले किन त्यस्तो गर्नुभयो, किनकि बुवामाले नै आफ्नो बुवामाबाट त्यस्तो कुरा सिकेर आउनु भएको थियो, भनेपछि एउटा पुस्ताबाट अर्को पुस्ताबाट अर्को पुस्तामा त जाँदैछ, भनेपछि तपाईँको पहिलाको र अहिलेको जमाना त फरक छ, मान्छेसँग अप्सन छ, मान्छे सहेर बसिराख्दैन, जो मान्छेले तपाईँलाई नराम्रो फिल गराइराख्छ, तपाईँको आमाको पो अप्सन थिएन, बुवाको पो अप्सन थिएन, अहिले त तपाईँकोमा त छ, तपाईँको पार्टनरलाई पनि अप्सन हुन्छ, ए तपाईँको सम्बन्ध राम्रो बनाउनु छ भने एकअर्कालाई आधार गर्न र जस्तो छ त्यसै स्वीकार्न, नसुधार्नु त नराम्रो बानी छ भने कोही वयस्क अर्कोले भनेर सुध्रिन्छ, उसको भित्रैदेखि आयो भने मात्र ए यस्तो भएछ भनेर, तपाईँले जहिले पनि सुध्री अथवा यस्तो गर चेन्ज गर भन्यो भने त मान्छे झन् चेन्ज हुनबाट, तपाईँ 14-15 वर्षको हुँदाखेरि बुवाले जे भने त्यो गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, त्यस्तै गरेर झन् चेन्ज हुनुमा त वञ्चित हुन्छ, मान्दै मान्दैन, त्यहाँ पावर स्ट्रगल हुन्छ, उसले पनि सिक्दै गएपछि गएपछि स्टेबिलिटी प्रोभाइड गर्दै गएपछि आफूले पनि स्टेबिलिटी दिएपछि चाहिँ नि बिस्तारै ए यस्तो हुँदोरहेछ यस्तो हुँदोरहेछ यस्तो हुँदोरहेछ भनेर नि ऊ बिस्तारै परिवर्तन हुन्छ। कसैले कसैलाई परिवर्तन गर्न सक्दैन क्या, मैले यति कराएर हुन्छु यति चिचेर हुन्छु तपाईँ परिवर्तन हुन्छ, जबसम्म तपाईँले ए यस्तो पनि गर्नु हुँदोरहेछ यस्तो पनि रहेछ गर्नुपर्ने भन्ने भएपछि मलाई तपाईँ परिवर्तन हुनुहुन्छ। यो कुराहरू याद गर्नु न है, सधैँ एउटै कुरा के भनिरहेको होला जस्तो लाग्छ, यो धेरै समस्या के, सम्बन्धहरू ठुक्रिनुको कारण पनि, अब बिहामा झगडा हुन्छ डिभोर्स किन हुन्छ भन्दाखेरि कम्युनिकेसन राम्रो हुँदैन, मान्छेले चिट किन गर्छ भन्दाखेरि कम्युनिकेसन हुँदैन, बोल्दैनन् आफ्नो आवश्यकता आफ्नो चाहनाहरू, ए उसले बुझेर गर्नु पनि उसले गर्नु पनि उसले किन गर्यो त्यस्तो, उसले कसले गर्यो
पेटबाट लामो सास लिनु अनि त्यसपछि बुझ्ने प्रयास गर्नु, पहिला आफैलाई बुझ्नु अनि आफ्नो जीवनको समिति लिनु के आफ्नो भावनाहरूको, अर्कोले आएर फिक्स गर्छ भन्ने हुँदैन, बुझ्नुभयो?